नमस्कार मित्रहरू, तपाईलाई लोकसेवा पानी च्यानलमा माझमा आज पनि लोकसेवा आयोगले कम्प्युटर अपरेटर पदमा सोधिने महत्त्वपूर्ण एमएस एक्सेलको प्र्याक्टिकल मोडेल सेट 5 लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको महत्त्वपूर्ण एमएस एक्सेलको प्र्याक्टिकल मोडेल सेट 5। हामीले मित्रहरू सेट 1 पनि कम्प्लिट गरिसकेका छौँ, सेट 2 पनि कम्प्लिट गरिसकेका छौँ र सेट 3 पनि सोलुसन गरिसकेका छौँ र सेट 4 पनि गरिसकेका छौँ। आज हामी विशेष गरेर सेट 5 को सोलुसन गर्ने छौँ र सेट 5 मा चाहिँ के रहेको छ त आजको सोलुसन भन्दाखेरि क्याल्कुलेट द काउन्ट इफ एन्ड सम इफ भनेर छ। हामीले चाहिँ आज सेट 5 मा चाहिँ कसरी काउन्ट इफ गर्ने र सम इफ कसरी गर्ने त्यसको सोलुसन चाहिँ हामी गर्नेछौँ है त मित्रहरू। ल सुरु गरौँ है त। अब काउन्ट इफ कसरी निकाल्ने त है त प्रश्नले भने ममा चाहिँ हामीले काउन्ट इफ कसरी गर्ने भन्दाखेरि टु काउन्ट अब हामीले यहाँनिर जाउँ एजलाई सिलेक्ट गर्नु होला कमा राइटमा ग्रेटर देन ल कति राखौँ भन्दाखेरि 30 वर्षभन्दा माथि कतिजना मानिसहरू रहेछन् त भनेर हामीले काउन्ट गर्नु पर्यो हैन, थाहा पाउनु पर्यो भने चाहिँ हामीले काउन्ट इफ b2 कोलन b8 कमा डबल क्वाइटमा ग्रेटर देन 30 गरिसकेपछि चाहिँ अब 30 वर्षभन्दा माथिको संख्या कति छ भनेर हामीले गर्नु पर्यो भने यसरी हामी गर्छौँ है त। 30 वर्षभन्दा माथि कतिजना रहेछ 5 जना रहेछ, हामीले काउन्ट इफ गरेर चाहिँ हामीले निकाल्न सक्छौँ। हामीले निकाल्नु पर्ने सम इफ। सम इफ कसरी निकाल्ने त हामीले सम इफ निकाल्नु है त इक्वल टु एसयुएम सम आइएफ इफ हो हामीले उदयपुरको मात्रै है त यो एड्रेसलाई सिलेक्ट गर्नु होला कमा उदयपुर भनेर लेखौँ कमा र उदयपुरको मात्रै कति सेल्स भएछ त हैन, टोटल कति निस्केछ त कति सेल्स भएछ त्यो हामीले निकाल्ने है त। अब सेल्सलाई पुरै सिलेक्ट गर्नु होला र क्लोज ब्र्याकेट गर्नुहोस्। सम इफ d2 कोलन d8 भनेको चाहिँ एड्रेसलाई सिलेक्ट गर्ने। यति मध्येमा चाहिँ उदयपुरको मात्रै है त निकाल्नु पर्यो, उदयपुरको मात्रै निकाल्नु पर्यो उदयपुर भनेर लेख्नु होला। अनि सेल्सलाई चाहिँ सिलेक्ट गर्नु होला, सेल्सको रेन्जलाई उदयपुरमा मात्रै कति सेल्स भएछ त 44,000 सेल्स भएछ। अब यसको ठाउँमा चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि दाङको मात्रै है त दाङको मात्रै कति सेल्स भएछ भनेर हामीले निकाल्नु पर्यो। दाङको मात्रै कति सेल्स भएछ भनेर निकाल्नु पर्यो भने हामी यसरी निकाल्न सक्छौँ। समिट र काउन्ट त्यसै एउटा समिटको गरौँ है त। साथीहरू मित्रहरू तपाईलाई एक्सेलको जुन प्र्याक्टिकल मोडेल सेट मैले बनाएर तपाईहरु माझमा सेट 1 देखि 5 सम्म लिएर आएको छु सोलुसन गर्दै। यदि तपाईहरुलाई यो भिडियोहरु मन पर्यो भने कृपया यस च्यानललाई चाहिँ सब्स्क्राइब, लाइक, कमेन्ट र शेयर गर्नको लागि म अनुरोध गर्दछु। साथै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले बिदा हुन चाहन्छु। हस्त धन्यवाद।